यहाँहरु सबैजनालाई नमस्कार, म देवराज राई, म गोर्खा सेमेट्रिज ट्रस्टको सदस्य अनि एउटा नेपाली शिक्षक जो गोर्खाली सम्बन्धी नानीहरूलाई अध्ययन अध्यापन गराउनु पर्छ भनेर लाग्ने एउटा शिक्षक अनि पत्रकार पनि जो गोर्खाली सम्बन्धी कलम चलाउँदै आएको छु। आज चाहिँ यो प्रोफाइलहरूको बारेमा भन्दा पनि आज हामीलाई एउटा विशेष बिछट्टै अलि फरक ढङ्गको कार्यक्रम गरौँ, जो हाम्रा हामीले जुन 1886 जुन हाम्रो भर्तीको क्रम छ, यो यतिका वर्षमा आएर अहिले आएर हामी 225 हाम्रो लामो इतिहासमा हाम्रा गोर्खाली दाजुभाइहरूले यो हङकङमा पनि आफ्नो मृत्युवरण गर्नुभयो। यहाँ 600 बराबर समाधि स्थलहरू छन् जहाँ गोर्खाली र गोर्खालीका सन्तान र तिनका परिवारहरू र आसेपासे सम्पूर्ण महानुभावहरूको एउटा समाधि स्थल छ। हङकङ जस्तो ठाउँमा जो एउटा जिउँदो इतिहास बनेर यहाँ बसेको छ। आज हामी कार्यक्रम गर्दैछौँ, संयुक्त कार्यक्रम हो र तिनवटा अर्गनाइजेसनहरूले सामूहिक कार्यक्रम गर्नुभएको छ। हाम्रो उद्देश्य के हो भन्दाखेरि, हामीले नेपालमा पढेको भक्ति थापा, अमरसिंह थापा यी सारा भेटरानहरूको बारेमा मात्रै हामीले पढ्यौँ, तर नेपालकै लागि युद्ध गर्ने जो 1886 भएको सन्धिपछि जुन हाम्रा गोर्खाली दाजुभाइहरूलाई वीर शमशेरले भर्ती गर्न पठाउनु भयो, 1892 7662 रेकर्ड छ हामीसँग, होइन, उनीहरू भर्ती भए, उनीहरू गएर भर्ती भएर त्यसपछि हात हतियारहरू आयो, ब्रिटिसलाई रिजाउने कामदेखि सुरु भएको हाम्रो भर्तीक्रम लामो उतार चढाव पछि यहाँसम्म आइपुगेको छ। मैले भन्नु खोजेको के हो भन्दाखेरि, अमरसिंह भक्ति थापाहरू भन्दा पनि भेटरान सुरवीर हाम्रा दाजुभाइ दिदीबहिनीहरू दाजुहरू गोर्खाली दाजुहरू गोर्खाली पुर्खाहरूले जुन उहाँले त्याग गर्नुभयो, त्यही मध्येमा सुरवीरहरू मध्येमा भिसी रामबहादुर लिम्बूज्यू आज हङकङमा हुनुहुन्छ। उहाँको आगमनमा यति पवित्र ठाउँमा यहाँसम्म भिजिट गरेर जाँदाखेरि चाहिँ अति महत्त्वपूर्ण हुने भएको हुनाले र पदमबहादुर गुरुङज्यू आफै पनि स्वयं यहाँ उपस्थित हुनुभएको हुनाले हामीले यो कार्यक्रम छोटो कार्यक्रमको रूपमा आयोजना गर्यौँ। धन्यवाद, म दिन चाहन्छु। अब यस्तो महत्त्वपूर्ण मौका म पाउँदाखेरि म आफै भुइँमा मेरो खुट्टा छैन, म एकदम खुसी छु। र आज मैले यो ब्रिटिस आर्मी मैले 28 नोकरी गरेर यो हङकङ छोडेको 28 भइसकेछ, 28 र त्योभन्दा पहिलो आएँ र पनि यहाँ भएन। तर यो 27-28 बादमा यहाँनिर हाम्रो वीरगतिहरूको यसरी सम्झनामा फुल चढाउनु पाउँदाखेरि म साह्रै नै गौरवको साथ छु, म एकदम छ। यो कार्यक्रम तपाईँले राखेको कुरामा चाहिँ फेरि नि भन्छु, धेरै धन्यवाद तपाईँले यसरी हाम्रो नेपालबाट आएर दाजुभाइ दिदीबहिनी अब सानी सबै गाइड भुप्पू सबै परिवारको लागि नाता नातिनी भान्जा भान्जी सबैको लागि यसरी गरेर यो गरेको कुरा चाहिँ यो सबै एकदम अति राम्रो महत्त्वपूर्ण सम्झना गर्नुभएको छ। अघि तपाईँले भन्नुभएको छ हाम्रो नेपालमा यस्तो सम्झना कसैले पनि गरेको छैन, म अहिले 28 भयो हाम्रो नेपालमा म देखेको छुइनँ। तर अहिले भनौँ हाम्रो मान्छेहरू एकदम मैले गर्व लाग्छ, हङकङ साउदी अरब यो बेलायत अस्ट्रेलियामा सबै घुमेँ, ऊ क्यानाडा अमेरिका तर जापान चाहिँ गएको छुइनँ, जापान पनि हाम्रो मान्छे पुगेको छ त्यहाँ चाहिँ थाहा छैन, किन जापान चाहिँ पहिला हाम्रो दिजुबाजेहरूको दुश्मन अरे भनेर झिकाउँदैन पनि, म पनि गएको छुइनँ। र यो महत्त्वपूर्ण अहिले देशमा हामी अनि यो छरिएर हामी देशबाट ढिलो भए पनि बरु सक्सेस भएको छ, किनभने हामी घरले होइन यो बाध्य भएर हामी त्यो गरेको छ। तर म के भन्न चाहन्छु भने आखिरीमा संसारमा घुम्नु फिर्नु गेजत हुनु नोकरी गर्नु सबै हो, र आखिरीमा चाहिँ आफ्नो जन्मभूमि चाहिँ माया नमार्नु जस्तो चाहिँ लाग्छ। त्यति भन्दै आजको यो यहाँनिर फुल चढाएर यो तपाईँले आजको कार्यको लागि चाहिँ धेरै धेरै धन्यवाद दिँदै
यो मेरो दुई शब्द चाहिँ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, आशीर्वाद। धन्यवाद छ डिसी साहबलाई, रामबहादुर लिम्बू साहबज्यूलाई।